नेपाली क्रिकेट सम्भवतः अहिले आफ्नो सबैभन्दा बलियो अवस्थामा छ। विगत 10 वर्षमा नेपालमा क्रिकेटले जुन प्रगति गर्यो त्यो एकदमै सराहनीय छ, साथै यसले नेपालमा क्रिकेटको राम्रो भविष्यको झलक पनि दिन्छ। नेपालमा अफिसियली लेट 1990s मात्रै क्रिकेटको सुरुवात भएको थियो। यो 30 वर्षमा नेपाली क्रिकेटमा धेरै उतार चढावहरू आए। आज हामी नेपाली क्रिकेटका त्यस्ता 5 इभेन्ट्सको बारेमा कुरा गर्नेछौँ जसको इम्प्याक्ट त्यो मोमेन्टमा मात्र नभई भविष्यमा धेरै पछिसम्म पनि रहनेवाला छ। मेरो नाम हो सञ्जीव, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिइहाल्नुहोस्। सुरु गरौँ आजको भिडियो। पाँचौँ नम्बरमा धुर्म सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने घोषणा गर्नु। जनवरी 2019 धुर्म सुन्तली फाउन्डेसनले भरतपुरमा इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने घोषणा गर्यो। 3 वर्षमा 3 अर्ब लगानीमा तयार गरिने भनेको स्टेडियममा बीचबीचमा फन्डको अभावमा काम रोकिने भइरहे पनि यो रङ्गशाला बन्नेमा चाहिँ कुनै शङ्का छैन। 3 वर्षको ठाउँमा 4 या 5 वर्ष लाग्ला, तर गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको काम पुरा चाहिँ हुन्छ। नेपालमा अहिले एउटा मात्रै काम चलाउ इन्टरनेसनल क्रिकेट स्टेडियम छ, त्यो त्रिभुवन युनिभर्सिटी इन्टरनेसनल क्रिकेट स्टेडियम। त्यहाँ अहिले एभरेस्ट प्रिमियर लिग चलिरहेको छ। म कहिलेकाहीँ यसो सोध्छु, यो लिग कुनै ठुलो र सुविधा सम्पन्न क्रिकेट रङ्गशालामा भएको भए कति मजा हुन्थ्यो होला, हेर्नेलाई पनि खेल्नेलाई पनि। नेपालले क्रिकेटमा अनफिल्ड जति प्रगति गरिरहेको छ, अफिल्ड पूर्वाधारमा पनि त्यति नै प्रगति गर्नु जरुरी छ। त्यसमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सुविधा सम्पन्न स्टेडियम पहिलो नम्बरमा नै आउँछ। नेपालमा जसरी डोमेस्टिक लिगहरू अन्तर्राष्ट्रिय रूपमै परिचित हुँदैछन्, त्यसको लागि यो स्टेडियमले धेरै सहयोग पुर्याउनेछ। 14 नम्बरमा सन्दीप लामिछाने आइपिएलमा सेलेक्ट हुनु। सन्दीप लामिछाने पहिलो र एकमात्र नेपाली क्रिकेटर हुन् जसले आइपिएल खेलेका छन्। 2018 आइपिएल सिजनमा सन्दीपलाई दिल्ली क्यापिटल्सले अनुबन्ध गरेको थियो। त्यही सिजन उनले 3 खेलमा 5 विकेट लिएका थिए। आइपिएल विश्वकै सबैभन्दा ठुलो क्रिकेट लिग हो भने सन्दीपले आइपिएल बाहेक पनि अरू धेरै प्रतियोगिताहरू खेलेका छन्। उनले आइपिएलदेखि करिबियन प्रिमियर लिग, पाकिस्तान सुपर लिग, बिग ब्यास लिग र अरू धेरै क्रिकेट टुर्नामेन्टहरू खेलेका छन्। यसले के फाइदा गरेको छ भने अब अरू नेपाली खेलाडीहरूको लागि पनि त्यस्ता प्रतियोगिताहरूको ढोका खुलेको छ। ती टुर्नामेन्टहरूले नेपाललाई पनि राम्रो खेलाडीको स्रोतको रूपमा हेर्न थालेका छन्। सन्दीप पछि पारस खड्का, सोमपाल कामी, करण केसी र कुशल मल्लले पनि अबुधाबी टी10 लिगबाट फ्रान्चाइज क्रिकेट टुर्नामेन्ट खेलिसकेका छन्। यसले खेलाडीहरूको आर्थिक अवस्था त बलियो बनाउँछ नै, साथै अनुभवी पनि बनाउँछ। इभेन्चुअली त्यसको क्रिकेट नै बलियो बनाउनमा मद्दत गर्छ। 3 नम्बरमा एभरेस्ट प्रिमियर लिग सुरु हुनु। जति इम्पोर्टेन्स नेपाली खेलाडीहरू फ्रान्चाइज क्रिकेट प्रतियोगितामा सहभागी हुनुको छ, त्यति नै इम्पोर्टेन्स नेपालमै त्यस्तो प्रतियोगिता हुनुमा पनि छ। एभरेस्ट प्रिमियर लिग 2016 सुरु भएको हो। अहिलेसम्म यसको 3 सिजन भइसकेका छन् भने 4 सिजन अहिले भइरहेको छ। यो सिजन इपिएलको 6 टिममा हरेक टिमले 4 अन्तर्राष्ट्रिय खेलाडी पनि अनुबन्ध गरेका छन्। एभरेस्ट प्रिमियर लिग 2021 फाइनल खेल अक्टोबर 9 हुनेछ। कुनै पनि देशको क्रिकेटको विकास हुनलाई त्यहाँको डोमेस्टिक क्रिकेट सिन बलियो हुनैपर्छ। हेर्ने हो भने अहिले क्रिकेटमा शक्तिशाली देशहरूमा त्यत्तिकै चर्चित फ्रान्चाइज टुर्नामेन्टहरू हुने गर्छन्। इन्डियामा आइपिएल छ, अस्ट्रेलियामा बिग ब्यास लिग, वेस्ट इन्डिजमा करिबियन प्रिमियर लिग, इङ्ल्यान्डमा टी20 ब्लास्ट, पाकिस्तानमा पाकिस्तान सुपर लिग आदि। फ्रान्चाइज क्रिकेट लिगले देशभित्रबाट धेरै ट्यालेन्टेड खेलाडीहरू अगाडि लिएर आउँछ। यसले के हुन्छ भन्दा जति बढी खेलाडी भए त्यति नै कम्पिटेटिभ इन्भाइरोमेन्ट हुन्छ नेसनल टिममा छनौटको लागि। एक त बिजनेसको हिसाबले पनि फ्रान्चाइज प्रतियोगिताले क्रिकेटरलाई सहयोग हुने नै भयो, अर्कोतिर राम्रो खेलाडी उत्पादन पनि धेरै ठुलो सहयोग हुन्छ। रिसेन्टली नेपाली राष्ट्रिय टिममा धेरै यङ क्रिकेटरहरू सहभागी हुनुमा यो पनि एउटा कारण हो। नेपालमा इपिएल बाहेक धनगढी प्रिमियर लिग र पोखरा प्रिमियर लिग पनि हुने गर्छ। 2 नम्बरमा नेपालले टी20 वर्ल्ड कप खेल्नु। नेपालले आफ्नो पहिलो टी20 वर्ल्ड कप 2014 खेलेको थियो। बङ्गलादेशमा भएको सो प्रतियोगितामा नेपालले एकदमै राम्रो प्रदर्शन गरेर 3 मध्ये 2 खेल जिते पनि नेट रन रेटको आधारमा पछि परेर ग्रुप स्टेजबाट नै बाहिरिएको थियो। त्यतिखेर जब नेपालले हङकङलाई हराएर वर्ल्ड कपको लागि क्वालिफाई भयो, त्यो कति ठुलो कुरा थियो भनेर अहिले बयान नै गर्न सकिँदैन। त्यही मोमेन्टबाट सुरु भएको ठुलो चेन अफ इभेन्ट्सले आज नेपाली क्रिकेटलाई धेरै नै माथि पुर्याएको छ। पहिलो नम्बरमा नेपालले ओडिआई मान्यता प्राप्त गर्नु। 15 मार्च 2018 नेपालले ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो नेपाली क्रिकेटमा अहिलेसम्मकै सबैभन्दा ठुलो एचिभमेन्ट हो। नेपाल अब 2023 लागि ओडिआई नेसन रहनेछ। ओडिआई मान्यता पाएसँगै नेपाललाई धेरै फाइदाहरू छन्, जस्तै नेपालले बलिया टिमहरूसँग खेल्न पाउनेछ। नेपाललाई आइसिसीले क्रिकेटको विकासको लागि लगभग 7 करोड रुपियाँ सहयोग गर्नेछ। अर्को एउटा फाइदा चाहिँ नेपाली टिमको एक्सपोजर नै हो। एउटा मेसेज के जान्छ भने नेपाल पनि क्रिकेटमा बलियो दावेदारी भएको देश हो है। नेपाली खेलाडीहरू पनि स्टार क्रिकेटर हुन्छन्, फ्रान्चाइज क्रिकेट टुर्नामेन्टको आँखा जान्छ। यसरी ओडिआई स्ट्याटसले ओभरअल क्रिकेटकै विकासमा मद्दत हुन्छ।
यी थिए नेपाली क्रिकेटको इतिहासमा सबैभन्दा इम्प्याक्टफुल इभेन्टहरू। यी सबै मेरो पर्सनल भ्युजको आधारमा यो लिस्टमा राखिएको हो। हजुरहरूलाई केही डिफ्रेन्ट लाग्छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। सधैँ चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।